सम्पूर्ण माझमा हाम्रो तर्फबाट सेवा आज यो 2082 साल असोज 11 गतेका दिन चाहिँ हामी आफ्नै भवन किराँती आयोखा धनकुटा जिल्लाको चाहिँ आज आफ्नै भवनमा चाहिँ बास सरेका छौँ। विगत 47 सालदेखि यायोखा चाहिँ यथावत भाडामा राखी चलाइरहेको हुँदाखेरि अब हामीले दुःख सङ्घर्ष गर्दै गर्दाखेरि आज आफ्नै भवन आफ्नै भूमि आफ्नै भवनमा चाहिँ आइपुग्न सफल भएका छौँ र विदेश सँगसँगै स्वदेशबाट सम्पूर्ण सहयोगी हातले सहयोग गरिदिनु भएको व्यक्तिहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यहाँ सम्पूर्ण हाम्रो यायोखाका टिम हामी सँगै नै यहाँ छौँ। उहाँ बिचमा रहनुहुने दाइ चाहिँ हाम्रो जिल्ला यायोखाको जिल्ला अध्यक्षजी हुनुहुन्छ अनि यता तल्लोपट्टि क्याप लाउनै हुने हाम्रो दाइ चाहिँ निर्माण समिति यस भवनको निर्माण समितिको अध्यक्ष हुनुहुन्छ। यता हाम्रो छेउकी दिदी चाहिँ उहाँ चाहिँ हाम्रो कलाकार टिमको चाहिँ सचिव हुनुहुन्छ। अनि यता हाम्रो यायोखाको हाम्रो सदस्य हुनुहुन्छ हाम्रो दाइ भक्त दाइ र यता यायोखा जिल्ला यायोखाका कोष अध्यक्ष सँगसँगै सचिवको काम पनि गरिराख्नु भएको छ। र यो हाम्रो यायोखाको मूल मुनिको भागमा राखिने ढोका चाहिँ यस्तो छ हेर्नुहोस्। र हामीले यायोखामा विगत दुःख गर्दै गर्दाखेरि हामीले जोडिएका यहाँ पछाडिका कुर्सीहरूदेखि लिएर टेबलहरू त्यसरी आज हामी आफ्नै भवनमा चाहिँ लिएर आएका छौँ। यो चाहिँ हाम्रो अफिस अहिले फिलहाल कभर गर्ने अफिस रुम चाहिँ स्टाफ रुम चाहिँ यस्तो छ। यो फिनिसिङ हुन बाँकी छ र यो चाहिँ अब माथिल्लो तला अब कभर हुँदै यसरी गर्दै चाहिँ हामीले अगाडि सार्ने योजनामा छौँ। यो चाहिँ दोस्रो तला है। यसरी गर्दै यो चाहिँ हाम्रो धनकुटा आउँदाखेरि तपाईँहरूले सम्पूर्णले आएर बुझ्न सक्नुहुन्छ। सहयोगी हातहरूले यहाँ आएर बुझ्न सक्नुहुन्छ। धनकुटा वार्ड नम्बर 6 राईकुवा टोल स्थित चाहिँ हाम्रो यायोखा भवन चाहिँ निर्माण भइसकेको छ भन्दै यहाँ सम्पूर्णलाई जानकारी गराउँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।